सूर्यदेव पराक्रम स्थानको मालिक भएर छैटमा आउनु, हिक्मत साहस पराक्रम र शौर्यमा वृद्धि हुनेछ। रिस्क लेभल तपाईँको बढ्नेछ। कुनै सरकारी क्षेत्रमा तपाईँलाई यति बेला सफलता मिल्न सक्छ। नोकरीमा तपाईँको प्रमोसन हुन सक्छ या कुनै न कुनै प्रकारको स्यालेरी बढ्ने पनि यहाँ अवस्था हुन सक्छ। समग्रमा भन्नुपर्दा अब शनिदेव पनि तपाईँको विराजमान भएका छन् अष्टमेश भएर र भाग्येश भएर दशममा आउनु। अष्टमेश हुँदा हुँदै पनि भाग्येश र त्रिकोणको मालिक हुनु र लग्नेशको मित्र हुँदै गर्दा शनिदेव अत्यन्तै पावरफुल, अत्यन्तै बलवान, एक्लै पनि यहाँ राज्यको कारक भएको कारणले गर्दा दशम स्थानमा शनिलाई त्यसै पनि बल प्राप्त हुन्छ। दशमबाट कर्म स्थान हो। शनि स्वयं आफैमा एउटा कर्मको फलदाता, कर्मठ, अत्यन्तै मेहनती, सङ्घर्षशील र हो। शनिले एउटा के गर्छ भन्दा तपाईँलाई सुन खाएर चाहिँ खार्छ, चुनौती दिन्छ, सङ्घर्ष गराउँछ, अत्यन्तै मेहनती गराउँछ, तर लास्टमा हरेक कुरामा तपाईँलाई पारङ्गत बनाएर सुन खारेर दुःख कष्ट सङ्घर्ष अपहेलित तिरस्कार आलोचना सबै सहेर तपाईँ पवित्र भएर